पश्चात म के भन्न चाहन्छु भने युवालाई भविष्यको कर्णधार मानिएको छ नि त, यो एउटा भनाइ हो र युवालाई भविष्यको कर्णधार मानिएको अनि प्लाटोले यस्तो शिक्षाको एउटा शिक्षालाई वेपन मान्नु भएको छ र शिक्षाले चाहिँ समाजलाई चेन्ज गर्न सकिन्छ, हकका लडाईहरू जित्न सकिन्छ भन्नु भएको छ। तर पनि युवालाई नै युज गरेर युवाको हातमा ढुङ्गा थमाउने खालको प्रवृत्ति देख्दाखेरि चाहिँ लाज लागेर आउँछ। यो प्रवृत्तिले युवालाई चाहिँ कसरी युज गर्दैछ युवाले त्यो बुझ्नु होला, किनभने म पनि हजुरहरू जस्तै युवा नै हुँ र मैले आज पोलिटिकल प्लेटफर्म पाएको छु भने हजुरहरूले पनि मेरो जति नै काबिलियत हजुरहरूमा पनि छ, पक्कै छ। तर हजुरहरू खाली युज हुनुहुँदैछ, हजुरहरूलाई भाँडाको टट्टु बनाइँदैछ, किनभने हजुरहरू गरिबका छोराहरू हुनुहुन्छ। गरिबका छोराछोरीहरूलाई यसरी हरबार कुनै इन्फ्लुएन्सियल मान्छेले भाँडाको टट्टु बनाएर युज गरेर ढुङ्गा हान्ने मात्रै बनाउँछ, हातमा कलम थमाउनुहोस् न। कलमको जरुरत छ, चेन्ज ल्याउनको लागि त हातमा कलम थमाउनुहोस्। हाम्रो पार्टी प्रेसिडेन्टले फ्री एजुकेसन गरिदिनु भएको छ, पढ्न प्रोत्साहित गर्नुहोस्। र अर्को कुरा चाहिँ यो जुन चाहिँ इलिट्रेसी छ, यसलाई म एउटा अन्धकारै मान्छु। यो जुन चाहिँ इलिट्रेसी छ योबाट चाहिँ हामी निक्लिनुपर्छ, किनभने जसले तपाईँहरूको हातमा ढुङ्गा थमाएको छ नि त्यो मान्छेको छोराछोरीलाई चाहिँ उसले ढुङ्गा हान्न लगाएको छैन है, कति ट्रिक गर्दैछ त्यो मान्छेले। यो कुरा बुझ्नुहोस् है, त्यो मान्छेको छोराछोरीहरू फरेनसम्म पढ्नु जाँदैछन् होला, डक्टर इन्जिनियर पाइलट वकिल बनिँदैछन् होला, तर हजुरहरू चाहिँ गरिब हुनुहुन्छ र हजुरहरूको मोल चाहिँ त्यो 5,000 10,000को भाँडाको टट्टु मात्रै बनाएको छ। तपाईहरू पनि त्यो मान्छे जतिकै सदनमा गएर आफ्नो हक माग्न सक्ने बनिन सक्नुहुन्छ, तपाईहरूले पनि सत्तालाई हाक्न सक्ने तपाईहरूकोमा पनि प्रवृत्ति छ। तर त्यसलाई चाहिँ डाउन गरिदिँदैछ र तपाईहरूको अगाडि चाहिँ एउटा पट्टी बाँधिएको छ र जे सिकाउँछ त्यही गरिँदैछ। यो प्लिज स्टप गर्नुहोला। अर्को कुरा चाहिँ लिगल लिट्रेसीको कुरा गर्न चाहन्छु। हुन त लिट्रेसी त छ हाम्रो स्टेटमा, मलाई त्यो एक्ज्याक्टली पर्सेन्टेज थाहा भएन, तर लिगल लिट्रेसी कानुनी जानकार धेरै कम्ती छ। त्यो चाहिँ किन हुन्छ भन्दाखेरि कानुनी जानकारी हामीलाई कम्ती भयो भने हामीलाई साहस आउँदैन, करेज आउँदैन। म पनि त लुते छु त होइन, मलाई कहाँबाट करेज आउँछ भन्दाखेरि कानुन यहाँबाट करेज आउँछ, यसले ग्यारेन्टी गर्छ नि त तपाईँ गएर बोल्नुहोस् भनेर। त्यही कारण कानुनी ज्ञान तपाईँहरूले जान्न पनि अति जरुरी छ, किनभने आजको समाजमा जिउनको लागि, राम्रो लिभिङ, राम्रो जिन्दगी जिउनको लागि तपाईले आफ्नो मूलभूत अधिकारलाई जान्न, साथसाथै हाम्रो सिक्किममा त झन् हाम्रो 371F जसलाई मिनी कन्स्टिट्युसन पनि मान्छौँ। यो कुराको थोरै भए पनि ज्ञान हुन अति जरुरी छ। अब अर्को कुरा के भने स्टेटहरू चाहिँ कसरी ओरिजिन भयो। अब यो मैले सिक्किम स्टेट या बङ्गाली स्टेट भनेको होइन, स्टेट इन द सेन्स कन्ट्री कसरी ओरिजिन भयो, पहिला धेरै हजार वर्ष अगाडि त्यो चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि एक जमातको मान्छेहरूले के भन्यो भने एउटा मान्छेलाई छानेर तिमी मेरो प्रतिनिधित्व गर, तिमी हाम्रो र हामी चाहिँ बदलामा तिमीलाई हाम्रो प्रतिनिधि मान्छौँ, तर तिमीले चाहिँ हामीलाई हाम्रो ज्यानमालको सुरक्षा गर है भनेर एउटा शब्द बनाए। यसलाई भनिन्छ सोसियल कन्ट्र्याक्ट थ्योरी, सामाजिक संविधान या सन्धि या करार। र त्यो सन्धिको बापत चाहिँ त्यो मान्छेले जनप्रतिनिधिले चाहिँ जनताको हक र जनताको जिन्दगीको सुरक्षा, प्रपर्टीको सुरक्षा लिने वचन दिन्छ। तर त्यो त अहिले रियालिटीमा भएको छ, जनता कोही सुरक्षित छ? यो ब्याक हजारौँ साल अगाडिको थ्योरीसम्म पनि सिक्किममा छैन भनेपछि हामी चाहिँ कति पछौटे छौँ होला अरू ठाउँहरूभन्दा। एउटा लाजको विषय हो। अर्को के भने राज्यलाई उत्पत्ति गर्ने यो सिद्धान्त छ, यो सिद्धान्त नै फलो गरेको छैन। दिस इज अ भेरी बेसिक थिङ। चाणक्यले पनि आफ्नो चाणक्य नीतिमा के भन्नुभएको छ भने जहाँनिर चाहिँ नैतिकताको ज्ञान हुँदैन लिडरलाई भने त्यो राज्य, त्यो देश चाहिँ नासिएर जान्छ। र त्यो देशमा अपलिफ्ट गर्नको लागि चाहिँ नैतिकता हुनुपर्छ र जनसाधारणको चाहिँ उदारता होस्, जनसाधारण चाहिँ उँभो आउन उक्सिउन् भन्ने सोच भएको नेताले मात्रै त्यो चिजलाई अगाडि लिएर जान सक्छ भन्नुभएको छ। अर्को अब म भन्नुपर्दाखेरि यो बर्ड and that registration amendment जुन चाहिँ 2023 अब 1 तारिक अक्टोबर को दिन चाहिँ यो लागू हुन गइरहेछ सम्पूर्ण भारतमा यो विषयमा अलिकति आपत्ति जनाउन चाहन्छु हुन त यो सरकार डबल इन्जिनको सरकार हो दिल्लीमा जुन सरकार छ त्यो नि यही छ डबल इन्जिनमा त झन् कति सजिलो हुन्छ होला काम गर्न तर हामीले त काई पनि उहाँहरुको सजिलोपन नदेखेर हामीलाई त अप्ठ्यारो भलखाल्डोमा हाल्न आटेको जस्तो सिचुएसन मात्रै देखेको छौं CAA NRC ONR त्यो जुन चाहिँ वन नेशन वन राशन कार्ड त्यहाँबाट आउँदै यो अहिले बर्थ एन्ड डेथ रेजिस्ट्रेसन एस्ता चीजहरुले हाम्रो चाहिँ के गर्दैछ भन्दाखेरि हुन त के भएको छैन भन्दै पनि पुरा उहाँहरुले दिनुहुन्छ तर यसले चाहिँ हाम्रो बेसिक जुन चाहिँ 371 एफ को जुन चाहिँ चीज छ यसलाई डाइल्यूट गर्दै जाँदैछ आजकल अघिका वक्ताहरुले पनि भन्नुभयो आजकल 14 लागू भएर तरलीकरण हुँदै एक समान सबैले सबै इन्डिया भरिको राज्य समान नै हामीले पनि हाम्रो अधिकारहरूलाई सरेन्डर गरेर उहाँहरु समान हुनुपर्ने स्थिति बताउँदैछ यहाँ एउटा क्लज छ त्यो चाहिँ क्लज के भने जब कोही यहाँ जन्म लिन्छ अब 1 तारिख देखि उसको आइडेन्टिटी चाहिँ यहीबाट बनिन्छ उसको बर्थ सर्टिफिकेट यहाँबाट बनिएपछि उसको पासपोर्ट आधार कार्ड स्कुल कलेजेस युनिभर्सिटीज कुनै पनि एजुकेशनल इन्स्टिट्युटमा उसले एडमिसन लिन पाउने साथसाथै उसले स्टेट या सेन्ट्रल गभर्नमेन्टको जबमा सर्भिसेसमा पनि आफ्नो भागीदारी देखाउन पाउँछ कुनै पनि उसलाई डिफरेन्सेस हुँदैन तर यसले चाहिँ के आपत्ति गरे भन्दाखेरि चाहिँ हाम्रो COI माथि यो हावी हुन्छ र COI डाइल्यूट हुने एउटा गम्भीर विषय हामी समक्ष आएको छ तर सरकारले त यसको बारेमा अहिलेसम्म कुनै पनि आधिकारिक बयानहरु जारी गरेको छैन इभन जस्टिफाई पनि गरेको छैन यो उहाँहरुलाई लागू गर्नु हुँदैछ भने किन वाइ दिस इज गुड फर देम उहाँहरुले सदनमा यसको विरोध गर्नु भएन अब स्टेटको लेजिस्लेटिभ एसेम्ब्लीमा पनि कुनै स्पेशल सेसन राखेर यसको विषयमा अलिकति छलफल गरेर केही निर्णय लिनु पर्थ्यो त्यो पनि लिनु भएन तर यस्ता न्यायहरुमा हामीले अगर टाइममा अङ्कुश लगाएनौ भने भोलिको दिनमा यो न्यायहरु अहिले देख्दा हामी सिम्पल देख्छौं तर भोलिको दिनमा यसले गएर चाहिँ एडभर्स इफेक्ट गर्छ हामीलाई धेरै इफेक्ट गर्छ धेरै वर्षसम्म दुःख दिइरहन्छ त्यही कारण हाम्रो पार्टीको पहल चाहिँ यो छ कि एउटा जनरल कन्सियसनेस मान्छेमा पैदा गर्ने अनि मान्छेलाई बताउने कि के कस्तो डेन्जरतिर चाहिँ यो सरकारले हामीलाई धकेल्दैछ भन्ने कुरालाई बुझाउनको लागि यो चीजहरु हाम्रो पार्टीले पहल गर्दैछ र एसडीएफ 2.0 को मेन मुद्दा चाहिँ अहिले के छ भन्दाखेरि हाम्रो ओल्ड लजहरु सेक्युर होस् हामीले अरु बाहिरका मान्छेहरुसँग कम्पिटिसन गर्न नपरोस् हामी स्पेशल होम र स्पेशल प्रिभिलेज हामीले यथावत रहोस् हाम्रो हितको लागि होस् भन्ने हाम्रो मेन मुद्दा हो अहिले अब अर्को कुरा पोलिटिक्समा पनि त एथिक्सको जरुरत छ पोलिटिक्समा एथिक्स माने नीतिहरुको जरुरत छ नैतिकताको जरुरत छ किनभने कुनै ठाउँमा नैतिकता नै छैन भने त्यो खतम भएर जान्छ अघि पनि मैले भने त्यो पोलिटिक्स नै एकदम ब्याड भएर जान्छ एरिस्टोटलले भन्नुभएको छ गुड लाइफ अफ अ general mass is the goal of political institution general mass लाई राम्रो जिन्दगी दिनु नै एउटा पोलिटिकल पार्टी या इन्स्टिट्युसन को मेन मोटो हुनुपर्छ अब अर्को के भने एउटा भनाइबाट समाप्त गर्न चाहन्छु कभी फायदा उठाकर थक जाओ तो अपनी गिरी हुई सोच उठा लेना यो चाहिँ मैले सरकारलाई किन भनेको भने तपाईहरुले सबै कुरा फायदा उठाउँदै जानुभयो अब चाहिँ तपाईहरु थाक्नु भयो भने आफ्नो चाहिँ गिरी हुई सोच छ त्यसलाई पनि उठाउनुहोस् र अझै आफ्नो त्यो नीचपन अझै देखाउनुहोस् किनभने ढुङ्गा हानिने म ढुङ्गा हान्नेसँग बेखुस छुइन बिचारा उहाँहरुलाई गुमराह गरिएको छ हामी जस्तै युवाहरु हुनुहुन्छ होला हैन तर ढुङ्गा हान्ने त्यो हातहरु त्यो सोचहरुसँग चाहिँ म एकदमै उहाँहरुको चाहिँ विरोध गर्छु किनभने आज तपाईले जसको हातमा ढुङ्गा खमाउनु हुँदैछ नि गरिब भनेर तपाईले हेला गरेर भाडाको टट्टु मात्रै राखेको हो र आफ्नो छोराछोरीलाई हातमा ढुङ्गा हानेर देखाउनुहोस् त ढुङ्गा खमाउनुहोस् त तब म तपाईहरुलाई सेल्युट गर्छु आफ्नो नानीहरुलाई त ज्ञान बढ्दो चीजहरु सिकाउनु हुँदैछ त गरिबका छोराछोरीलाई युज गर्न बन्द गर्दिनुहोस् सिक्किमको यथावत भविष्य एसडीएफ पार्टीमा छ जसरी अघिका वक्ताहरुले भन्नुभयो जति ठूला बडा राजनीतिज्ञहरुको एउटा राइट छ कि यहाँ सिक्किममा सिक्किमको रक्षा गर्ने भने हामी साना साना मान्छेहरुको पनि उति नै राइट छ किनभने यहाँदेखि बाहिर हामी अर्को ठाउँमा गएर राजनीति पनि गर्न सक्दैनौ बोल्न पनि सक्दैनौ यो हाम्रो किपट हो र यहाँ हामी कसैले ढुङ्गा हानेर धम्काएर डर देखाउँदाखेरि नै चुप लागेर बसिहाल्दैनौ अब यो जुन चाहिँ जागरुकता आएको छ युवाहरुमा अझै बेसी आओस् प्रोत्साहन हुन छोरी मान्छेहरु अझै बेसी आउन अगाडि दादाहरु भाइहरु सबैजना आउनुहोस् र हामीले नेक्स्ट लेभलको डेभलपमेन्ट तिर हामी लागौं एसडीएफ 2.0 एउटा रिभाइभ गर्ने चीज हो पहिला हामीबाट गल्ती भयो होला तर हामी त थिएनौ पनि म त एगेन्स्ट गर्ने मान्छेको छोरी हो मैले त कहिले पनि 14 मा 19 मा कहिले भोट नदिएको हो म आए यो पार्टीमा मैले किन आए भन्दाखेरि यो पार्टी चाहिँ जति पनि महिला कुचलाले भरिएको थियो नि ती मान्छेको ह्यापी वेटको नाम गलाएर जाँदाखेरि चाहिँ सफा भएको अनुभव हुँदाखेरि चाहिँ अच्छा हामीले आउँदा हुने नै छ भनेर आएको हो र यहाँ तपाईहरु पनि यसरी नै आउनुहोस् सहभागिता देखाउनुहोस् र सिक्किमको नयाँ भविष्य नयाँ निर्माण गरौं सिक्किमलाई अनि साच्चै अगाडिका वक्ताले भन्नु भएको जस्तो चामलिङ साहबले लेख्नु भएको थियो रातो भाले मेरो हिमाल चुली चढेर त्यो बास भन्ने कविता मैले पनि पढेकी थिए हजुरले पनि पढ्नुहोस् र साच्चै रातो भाले चाहिँ हाम्रो हिमाल चुली नै चढेर बास्नु पर्छ भन्ने वक्तव्य